नेपाल चीन मैत्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था चुनौती र अबको बाटो विषयक विचार गोष्ठीमा एमाले अध्यक्ष ओलीदेखि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देमसम्मको सहभागिता थियो। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भू राजनीतिको प्रभावले नेपालमा अस्थिरता निम्तिएको दावी गरे। यादव त्यतिमै सीमित रहेनन्। एमाले अध्यक्ष ओलीकै अगाडि उनले भू राजनीतिको प्रभावले नै ओली पूर्व प्रधानमन्त्री बनेको टिप्पणी गरे। चीन समेतले हाम्रा दुई विशाल छिमेकी मुलुकले तटस्थ बसेको या एब्सेन्ट रहेको अवस्थामा नेपालले एउटा पक्षमा भोटिङ गर्ने कार्यले कहीँ हाम्रो पुरानो स्ट्यान्डमा डेभिएसन त हामी भएका छैनौँ। हाम्रो यहाँ पूर्व प्रधानमन्त्री जुन हुनुहुन्छ उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। एमाले अध्यक्ष ओलीले पनि भू राजनीतिको प्रभावका कारण आफू सत्ताच्युत हुनु परेको दावी गरेका छन्। देशभक्तहरूलाई विदेशी शक्तिसँग सौदाबाजी गरेर सत्ताबाट हटाइने गरेको भन्दै उनले चुच्चे नक्सा छापे बापत आफू प्रधानमन्त्रीबाट पदच्युत हुनु परेको बताए। हामीलाई कसैको योगदान एक इन्च बढाउनु छैन, भएको भन्दा बढी बढाउनु पर्ने आवश्यकता पनि छैन। ठिक्क मूल्याङ्कन गर्दा हुन्छ, घटाउनु त झन् एक सुता पनि घटाउनु सक्दै छैन। घटाउनै हुँदैन, कसैको योगदान किन घटाउने? तर जे यथार्थ हो हामी त्यसमा जानुपर्छ। हामी कुनै बनावटी कुरा गरिरहेका छैनौँ। हाम्रो देशभक्ति बनावटी कुरा होइन, हुनु हुँदैन। बनावटी कुराले राष्ट्रहितको रक्षा र सम्वर्धन गर्न सकिँदैन, अहिलेकै सरकारको हालत हुन्छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले समेत नेपालमा वैदेशिक हस्तक्षेप बढ्दै गएको दावी गरे। उनले सबै राजनीतिक दलहरूसँग छलफल गरेर परराष्ट्र नीति बनाउनु पर्ने धारणा राखे। हाम्रो परराष्ट्र नीति र राष्ट्रिय नीति निर्माण गर्न सक्यौँ भने देश फेरि पनि आफ्नो खुट्टामा उभिने र एउटा असंलग्न राष्ट्रको रूपमा यसले फेरि आफ्नो पहिचान पुनर्स्थापित गरेर जान सक्ने वातावरण बन्दछ। त्यस कारणले मलाई अबको दिनमा परराष्ट्र नीतिको बारेमा कुनै एउटा दल विशेषको नीतिभन्दा पनि सबै दलहरूको साझा नीति बन्नुपर्छ। काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारीले नेपालको विदेश नीतिमाथि प्रश्न उठाए। नेपालका छिमेकी राष्ट्रहरूले विकासमा फड्को मारेको अवस्थामा त्यहाँबाट फाइदा लिने गरी विदेश नीति सञ्चालन गर्नुपर्ने उनले धारणा राखे। सरकारले सन्तुलित परराष्ट्र नीति सञ्चालन नगरेको भन्दै एमाले सरकारको आलोचना गर्दै आएको छ, तर सरकारले भने एमालेको आरोपको अस्वीकार गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।